दर्शकबिन नमस्कार। यही आउँदो असार 23 गते आइतबारका दिन श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको जन्मोत्सव भव्यताको साथ मनाउने तयारी गरिएको छ। उक्त कार्यक्रमको संयोजन राष्ट्रवादी नागरिक समाजका अध्यक्ष चवराले गर्न लागेका हुन्। श्री 5 को जन्मोत्सवमा नारायण गोपाल चोकबाट र्याली र उक्त र्यालीमा राष्ट्रिय झण्डा फहराउँदै पञ्चे बाजा सहित प्ले कार्ड लिएर निर्मल निवाससम्म राजभक्त योद्धाहरूको जुलुस लिई राजालाई शुभकामना दिने राष्ट्रवादी नागरिक समाजका अध्यक्ष चवराले जानकारी दिनुभयो। उक्त समारोह भव्य हर्षोल्लास र उत्साहपूर्ण मनाइने तयारीका लागि चवराको संयोजकत्वमा समिति समेत बनाइएको छ।